दर्शकवृन्द यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतको यो टिटक सेगमेन्ट अन्तर्गत हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम टिटकमा हामी एकजना विशिष्ट व्यक्तिसँग कुराकानी गर्छौँ जसले आफ्नो जीवनलाई सफल जीवनको रूपमा बाँचिरहेको छ। आफ्नो लागि मात्र बाँचिरहेको छैन, जसले समाज, देश र सिङ्गो मानव जातिका लागि बाँचिरहेको छ। अथवा आफ्नो लागि यो संसारमा त धेरै थोक कुरा अथवा धेरै प्राणीहरूले बाँचिरहेका छन्, तर एउटा मान्छे भइसकेपछि अर्काको लागि बाँच्नुपर्छ, सिङ्गो प्रकृतिको लागि बाँच्नुपर्छ अथवा अर्काको लागि पनि आफ्नो जीवनका धेरै हिस्साहरू चाहिँ व्यतीत गर्नुपर्छ भन्ने एउटा सिद्धान्त छ। त्यही सिद्धान्तको क्षेत्र वरिपरि रहेर एकजना व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी प्रहरी सेवा अत्यन्तै पवित्र सेवा, अत्यन्तै जिम्मेवार सेवाको रूपमा लिइन्छ। आज हामी एकजना प्रहरी सेवाभित्र लामो समय काम गर्नुभएका एकजना विशिष्ट व्यक्तिसँग कुराकानी गर्दैछौँ। विशेष गरी बर्दिया जिल्लाको प्रहरी प्रमुखको रूपमा काम गरिरहनुभएका प्रहरी उपरीक्षक केदार रजौरे आज हाम्रो पाहुना हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद नवीन। आराम हुनुहुन्छ? सब ठिकठाक छ। बर्दिया आएको कति समय भयो? म बर्दिया आएको चाहिँ लगभग वैशाख 22 गते आएको, 9 महिना पुरा भयो। तपाईँ यो प्रहरी सेवामा प्रवेश गरेको झन्डै 30-29 वर्षको हाराहारीमा हुनुहुन्छ। हो। यति लामो समयसम्म यो क्षेत्रभित्र काम गर्दाखेरि तपाईँले आफ्नो जीवनमा महसुस गरेको महत्त्वपूर्ण विषय चाहिँ के हो? महत्त्वपूर्ण समयकालका अन्तरालमा चाहिँ विभिन्न देशको परिस्थिति अनुसार विभिन्न कुराहरूमा चाहिँ महत्त्वपूर्ण रहे। सबभन्दा महत्त्वपूर्ण कुरा म निचोडमा के निकाल्छु भने प्रहरीमा लाग्दा सेवा जुन गर्नुपर्ने छ त्यो सेवा नै महत्त्वपूर्ण हो। यो सेवा चाहिँ 30औं वर्षसम्म गर्दाखेरि लाग्छ यसमा काम गर्दा, यसमा काम गरिसकेपछि 30औं वर्ष सेवा गरिसकेपछि सायद मन्दिर चाहिँ जानु पर्दैन कि पुण्य कमाउनलाई 30 वर्ष पुरा भएपछि भन्ने लाग्छ। 30 वर्षको सेवामा चाहिँ राम्रो सेवा हुँदो रहेछ भन्ने लागिरहेको छ मलाई। अब मन्दिर जानु हुँदैन भन्नाले फेरि मैले यो अलिकति उसमा त्यो त धार्मिक आस्थाको कुरा हो हैन, हाम्रो पुण्य कमाउनलाई चाहिँ जरुरी छैन, त्यहाँ गएर गएको अब जानु पर्दैन कि त्यहाँ भन्ने चाहिँ मलाई लाग्छ। सेवा गर्ने ठाउँ अरू क्षेत्र फिल्ड फरक पर्ला, सामाजिक मान्छे सामाजिक हो, सेवा गर्ने फिल्ड फरक पर्ला, तर मन्दिरमा गइराख्नुपर्ने जरुरी छैन। त्यति सेवा यसको चाहिँ यसको महत्त्वपूर्ण पाटो नै त्यही हो। 30 वर्ष अगाडितिर फर्क्यौँ न, आजभन्दा 30 वर्ष अगाडि तपाईँ यो प्रहरी सेवामा प्रवेश गर्दाखेरिको समय साँच्चै देशको लागि, जनताको लागि सेवा गर्छु भनेर प्रवेश गर्नुभएको थियो अथवा होइन मैले जागिर मात्रै खान्छु भन्ने उद्देश्य थियो र पछि कालान्तरमा त्यो सिद्धान्त, त्यो मनोवृत्ति चेन्ज भयो कि उस्तै छ? होइन, उस्तै छ। यो जागिर खान्छु भन्ने हिसाबले होइन कि म काठमाडौँमा पढ्दै गर्दाखेरि अलिकति फरक आफ्नो सोसाइटीभन्दा फरक भएर काम गर्छु भन्ने हिसाबले चाहिँ मनमा त लागिरहेको थियो। बुवाहरू शिक्षक कर्मचारी भए पनि म चाहिँ यो पहिला आजभन्दा 29-30 वर्ष अगाडि चाहिँ गाउँघरमा चाहिँ शिक्षण पेसा चाहिँ अभिरुचि राख्ने भए पनि म अलिक फरक ढङ्गले जाउँ कि भन्ने मेरो मनमा कता मनमा बसेको रहेछ। त्यसै बेला म पढ्दै थिएँ र प्रहरीको भर्ना मैले पत्रिकाहरूमा देखेपछि फुलेको, यो चाहिँ ठिक छ क्यारे भनेर यो जागिरमा प्रवेश गरेँ। तपाईँ 30 वर्ष जागिर खाँदै गर्दाखेरि यो समाजमा धेरै उथलपुथल भयो। यो बीचका राजनीतिक घटनाक्रम, सामाजिक घटनाक्रमका विषयहरू अत्यन्तै धेरै भए। अथवा प्रहरीको मुख्य काम भनेको शान्ति सुरक्षा र अपराध न्यूनीकरण र पछिल्लो समयमा अझ महत्त्वपूर्ण र जिम्मेवारी थपिएको भनेको समाजलाई चाहिँ अवेरनेस बनाउने अथवा सचेतना फैलाउने, समाजमा चाहिँ सचेतना फैलाउने सन्दर्भमा तपाईँहरू बढी सक्रिय हुनुहुन्छ। यो बिचमा जुन समय व्यतीत गर्नुभयो त्यो समयमा आएको कालखण्डले निकालेको परिवर्तन चाहिँ के हो? 30 वर्ष अगाडिको कुरा र अहिलेलाई तुलना गर्दाखेरि चाहिँ समाज चाहिँ कतिको परिवर्तन भयो, कतिको यो चेन्जहरू आयो हाम्रो समाजमा? अघि तपाईँले कार्यक्रममा भन्नुभएको थियो विशिष्ट व्यक्ति भन्नुभयो, मलाई त्यहाँ चाहिँ अलिअलि खल्लोपन भइरहेको थियो। म विशिष्ट व्यक्ति चाहिँ होइन, म साधारण मान्छे।
हुँ, तर समाजलाई चाहिँ निहाल्ने क्रममा यसै समाजका क्रियाकलापसँग सँगसँगै जाने क्रममा पहिला र अहिलेमा सचेतना के छ भने मानिसहरूमा धेरै परिवर्तन स्वरूपहरू चाहिँ परिवर्तन भइरहेछन्। जस्तो सेवा गर्ने स्टाइल र समाजमा राजनीतिक चेत आर्थिक चेतहरूका कुराहरू चाहिँ परिवर्तन भइरहेछन् र केही देश प्रेमी विकासको भावना पनि बढिरहेछ। हालसाल चाहिँ अलि देश प्रेम गर्ने देशमा उद्यमशीलता अनि त्यसपछि सेवाका कुराहरूदेखि लिएर देशको आर्थिक क्रियाकलापहरू नै बढाउनुपर्छ भन्ने किसिमको चेतहरू आइरहेछ। पहिला चाहिँ अलि हामीले जागिर खाने बेला त्यस बेला पनि सेवा हुन्थ्यो, मान्छेहरूले धेरै सेवा गर्थे, तर पनि अहिले आर्थिकमा जोडिएर मान्छेले चाहिँ आर्थिक वृद्धि गर्नतिर चाहिँ बढी जोड दिइरहेछन्। पहिलाको र अहिलेकोमा चाहिँ अब विकासका कुराहरू चाहने, युवाहरूले चाहिँ नयाँ टेक्नोलोजीका कुराहरू चाहने यी कुराहरू छन्। अब यो पनि फरक हुन्छ। कसलाई तपाईँले सोध्नुहुन्छ होइन? एउटा वृद्धलाई सोध्नुभयो भने म एउटा रोल्पामा जाँदाखेरि के भएको थियो भने एकजना अलि पाको उमेरकालाई, म डिएसपी थिएँ त्यस बेला, पाको उमेरकालाई सोधेँ, बुवा तपाईँ खुसी हुनुहुन्छ यो विकास देखेर अहिले भन्नु भने सोधेँ। अनि मैले किन भएको छैन त सर, विकास त भएको छ यहाँ, कसरी भन्नु भने हामी त्यस बेला विकास भएन भन्थ्यौँ। अनि कसरी विकास भयो त तपाईँको नजरमा भनेर सोद्धा उहाँले के भन्नुभयो भने हेर्नुहोस् न यहाँ चाहिँ तपाईँ हलदार साहब पर्नु हुन्थ्यो जिल्ला प्रहरी कार्यालयमा, हामी हलदार साहबलाई लिन भिङ्ग्रीसम्म घोडामा गएर बाजाहरू लिएर स्वागत गरेर उहाँलाई घोडा चढाएर रोल्पा के अरे यो प्युठानको खुङ्ग्रीबाट रोल्पाको लिबाङसम्म ल्याएका हौँ सर। कैयौँ मान्छेहरू त्यो घोडा थियो, हामी खुसी भएर पहिलोपटक त्यसरी ल्याएको। अहिले हेर्नुहोस् त डिएसपी तपाईँको आँगनसम्म तपाईँ डिएसपी आइसक्नु भयो, यत्रो कार्यालय भइसक्यो, अनि त्यसपछि तपाईँको आँगनसम्म पिच भइसक्यो, किन भएको छैन विकास भन्न उहाँले भन्नुभयो। एउटा वृद्धलाई सोध्यो भने उहाँले पहिला विगतको जुन देखाएको थियो त्यो कुराहरू हुन्छ। तर अहिले विद्यार्थीलाई सोधौँ त, एउटा अहिले +2 पढिरहेको विद्यार्थीलाई सोध्यो त उसले चाहिँ विकास देखेकै छैन। उसलाई त चाहिएको छ अप्टिकल फाइबर, उसलाई चाहिएको छ उसको कामको लागि चाहिने सिपमूलक ज्ञानहरू, उसका टेक्नोलोजीहरू र ज्ञान बढाउने कुराहरूको पहुँचमा चाहिँ छिटोपन क्विकनेस, उसलाई अहिले अप्टिकल फाइबर वाइफाई आएको छैन भन्दैछ उसले। मामा घर जाँदैन बच्चा एउटा होइन, आजभोलि कहिले काहीँ किन जाँदैन जस्तो बाबु भन्नु भने वाइफाई नै छैन भनिरहेछन् उनीहरू। त्यस कारणले बच्चालाई सोध्यो भने विकासको क्रम धीमा हुनसक्छ, वृद्धलाई सोच्यो भने त्यस कारणले के अरे यो देखिरहेको। त्यो पहिलाको तुलना गर्दाखेरि अब त्यो हामीले कुन स्तरलाई हेरेर कुन एजको मानिसहरूलाई हेरेर भन्ने त्यसमा भर पर्छ। त्यस कारणले विकास भन्ने कुरो र समाज परिवर्तन भन्ने कुरो त्यो हुन्छ। तर केही मान्छेहरूले चाहिँ ल्याउँछन्, केही मान्छेहरूले परिवर्तन ल्याउन सक्छन्। जस्तो क्यारिजमेटिक लिडरहरू, त्यसलाई जुनसुकै ठाउँमा भन्छ। हामीले राजनीति गर्ने, राजनीतिको लिडर मात्रै नभनौँ, अन्य जुनसुकै पेसाका कुराहरू छन्, व्यवसायका कुराहरू छन्, तिनी लिडरहरू हुन्छन्, तिनी क्यारिजमेटिक हुन्छन्। तिनी क्यारिजमेटिक लिडरहरूले चाहिँ परिवर्तन गर्न सक्ने हुन्छन्। राजनीतिमै भनौँ, देशकै लागि कुरा गरौँ भने पनि क्यारिजमेटिक लिडरले नेल्सन मण्डेला भए, महात्मा गान्धी भए, अब त्यो सिङ्गापुरको चौहानलाई उनी भए, अहिले मैले नाम कन्फ्युज भएँ, सिक्किमका हामी भनिरहन्छौँ उनी भए। यिनी अब त्यस्तै गरेर विस्टन चर्चिल भयो, अब्राहम लिङ्कनहरू भए होइन, माओ सेतुङ भए, अनि त्यसपछि लेनिनहरू भए। यी क्यारिजमेटिक लिडर थिए। क्यारिजमेटिक लिडर भने के हो भने यिनीहरूले चाहिँ आफूले व्यवस्थापन गर्ने मात्रै होइन कि, आफूले राम्रो गर्ने मात्रै होइन कि, जनताले पनि ठान्छन् कि यसले राम्रो गर्छ, मिस्टेक कहिले गर्दैन र उसको पछाडि मान्छेहरू लाग्छ, त्यत्तिकै लाग्छ। अनि विकास त्यत्तिकै हुन्छ कि यो मान्छेले गल्ती गर्दैन भन्ने भाव हुनाले उसको पछाडि मान्छेहरू एकदम लाग्छ। लिडरमा त्यो किसिमको विश्वास चाहिँ त्यसको विश्वास हुनु पर्यो। अनि त्यो मैले राजनीतिमा मैले उदाहरण मात्र लिएको र अरूले पनि त्यस्तै हुन्छ। यो मान्छेको पछाडि लाग्यो भने मेरो काम सफलता हुन्छ, व्यापार उद्योगमा होला होइन, इन्डस्ट्रीमा होला। क्यारिजमेटिक लिडर भयो भने यसबाट पक्कै पनि फाइदा हुन्छ भन्ने ठान्छन्।
अब युरोपियन विशेषहरूमा त्यहाँ विकास भयो, पश्चिमी युरोपहरूमा चाहिँ विकास देखिएन हामीले होइन, भने विकास पनि छ त्यहाँ, तर क्यारिजमेटिक लिडरहरू धेरै हामीले थाहा पाउने चाहिँ छैन। तर त्यो त्यहाँ चाहिँ क्यारिजमेटिक लिडर भएन भन्दै विकास भएन त? विकास त त्यहाँ पनि भयो, विकास त भएको छ, तर विकास केले भइरहेछ त भन्दाखेरि त्यहाँ अनुशासन र नियम मान्ने प्रचलन भएको छ, रुल अफ लले भएको छ। यदि क्यारिजमेटिक लिडर छैन भने गर्ने के त भन्दाखेरि त्यसमा चाहिँ नियम मान्ने। कुनै एउटा संस्थामा तपाईँको क्यारिजमेटिक लिडर छैन, उसले भन्नेको कुरो छैन भने के हुन्छ, त्यहाँ नियम बनाएर आउँछौँ हामीले, नियमबाट चलेपछि अनि विकास भइरहन्छ। त्यसैले के नियम मान्ने समाज भन्नुपर्छ, अनुशासित हुने समाज भन्नुपर्छ कि भने क्यारिजमेटिक लिडर हुन्छ देश बन्नलाई। जस्तो तपाईँले देखेको समाज चाहिँ कस्तो हो? हुन त यो 30 वर्षको यो अवधिमा तपाईँले धेरै मान्छेहरूसँग सङ्गत गर्नुभयो, धेरै मान्छेहरूलाई चाहिँ तपाईँले नेतृत्व गर्नुभयो, अथवा तपाईँले प्रहरी प्रशासनकै जिल्ला स्तरकै नेतृत्व गरेर बसिरहनु भएको छ। तपाईँले देखेको समाज चाहिँ अहिले कस्तो छ? त्यो अपराधको दृष्टिकोणले, चेतनाको दृष्टिकोणले, अथवा विकासको सन्दर्भमा अगाडि बढ्दै गरेको त्यो समाज चाहिँ कस्तो छ अहिले? समाज मिसमाच छ। पहिलाको पनि अनुशासित थियो, तर पहिला के थियो भने बढी अनुशासित थियो। पहिलाको समाज बढी अनुशासित थियो। किन थियो भने पहिलाको समाजहरू यातायातको कारणले, आर्थिक कारणले, विभिन्न कारणहरूले पैसाको पछाडि लाग्दैन थियो। पहिला जे छ त्यसको चाहिँ राम्रो गर्ने, त्यो पेरिफेरी उनीहरूको सानो थियो। त्यो सानो समाजमा आफ्नै स्तरले विकास भइरहेको थियो। उनीहरू चाहिँ अनुशासनमा बस्थ्यो एकअर्काले भने। अहिले आर्थिक कुरा त धेरै ठाउँबाट इन्फर्मेसनहरू सूचना पाउँछन्। त्यो धेरै कुराहरूको ट्रान्ज्याक्सन हुँदाखेरि के हुन्छ भने नियम नमान्ने ट्रान्ज्याक्सन आएको पनि भाइ हुन्छ रेट, त्यो अनुशासनमा बस्ने पनि रेट बढी हुन्छ, अनि अनुशासनमा नबस्नेहरूको चाहिँ। त्यसैले अहिलेको समाज पनि त्यस्तै हो, तर रुल अफ ल अथवा अनुशासित समाज बनाउने कुराहरूमा चाहिँ हामीले विभिन्न कुरामा ध्यान दिनुपर्छ। त्यो जनरल ग्रेजुअल डेभलपमेन्ट त होला, तर चाहिँ ऱ्यापिड लिने चाहिँ के हुन्छ भने त्यो कुरालाई अनुशासित कसरी बनाउने, त्यो कुरा पूर्व फर्केर हुन्छ। हामीले नेपाली समाजमा जस्तो पैसा कमाउने जुन एउटा भूत चढाएको छ मान्छेलाई, जसका कारण चाहिँ अपराध पनि गरिरहेको छ, नियम पनि तोडिरहेको छ, समाज चाहिँ त्यतातिर गइरहेको छ। एउटा त्यो कुरा। अर्को के हो भने पैसा कमाउने उस दृष्टिकोणबाट पनि अर्को के कुरा गर्दैछौँ भने अझ पुलिसको सन्दर्भमा भन्नु पर्यो भने विक्रम सम्वत 1990 को पेरिफेरीतिरबाट हामीले समाजलाई चाहिँ अलिकति एग्रेसिभ बनाउँदैछौँ। एग्रेसिभ बनायौँ। म एग्रेसिभको नेपाली अर्थ तपाईँ फेरि पछि गराउँला। एग्रेसिभ बनाउँदै गयौँ किनभने एउटा संस्थालाई, एउटा भइरहेको प्रचलनलाई चाहिँ ढाल्ने कोसिस गऱ्यौँ होइन, राणा शासनलाई ढाल्ने गऱ्यौँ। त्यसपछि 7 साल राणा र उसलाई ढाल्ने कोसिस गऱ्यौँ। त्यसपछि पञ्चायती व्यवस्था आयो, त्यसलाई ढाल्ने जनताहरूलाई हामीले तताउँदै गयौँ। त्यसपछि हामीले अर्को संविधान चेन्ज गऱ्यौँ। सधैँ हामीले एग्रेसिभ बनायौँ, जनताहरूलाई बढी रिएक्टिभ बनायौँ र कहिल्यै पनि राज्यको सरकारको चाहिँ उसमा चाहिँ पक्षमा बोल्ने कुरातिर चाहिँ त्यो हाम्रो धेरै मासको चाहिँ फ्लो गराएन। धेरै मासलाई चाहिँ नमान्नेतिर बढी गरायो, त्यसको विरोधीतिर बनायौँ। अहिले 81 आएर हामीलाई के चाहना छौँ, अहिले त संविधान बन्यो। अहिले संविधान बनिसकेपछि मान्छे अनुशासित बन है भन्नु भनेको के हो भने अझै हाम्रो उनीहरू बनिरहेछन्। ट्राई त हामी गरिरहेछौँ, उनीहरू बनिरहेछन्। त्यो नबन्नुको कारण के हो भने बढी एग्रेसिभ हामीले पहिला बनायौँ। अहिले हामीले प्याकेज ल्याएनौँ, मान्छेको पोजिटिभ मेन्टालिटी ल्याउने प्याकेजहरू ल्याएनौँ। मान्छेको विद्रोहीलाई, एग्रेसनलाई पोजिटिभ एटिच्युडमा ढाल्ने जुन हाम्रा प्याकेजहरू, नैतिक शिक्षाहरू तिनलाई चाहिँ ल्याएनौँ। र हामी एकचोटि के खोजिरहन्छौँ, मैले भनेको कुरो मानिदियोस् भन्ने खोजिरहन्छौँ। कस्तो गजब कुरा गर्नुभयो। जस्तो नेपालमा भएका केही जहानिया शासनहरू, जो एकतन्त्रीय शासनहरूलाई ढाल्नको लागि चाहिँ नेपाली जनतालाई एग्रेसिभ बनाउनु पर्ने स्थिति भयो, विद्रोही स्वभावको बनाउनु पर्ने आवश्यकता थियो, त्यति बेला बने। तर अहिलेको विकासक्रम अनुसार चाहिँ नेपालको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान समेत बनिसक्यो, तर पनि त्यो मेन्टालिटी अझै पनि चेन्ज भएन। अझै पनि एग्रेसिभ टाइपको, अझै पनि विद्रोही स्वभावका जनताहरू रहे। त्यसले गर्दा के फरक पऱ्यो भने अनुशासनमा के देखिन थाल्यो भने अनुशासन नमान्ने अथवा नियम नमान्ने समाज बन्न लागेको जस्तो देखिन्छ। अब हामीले सोच्नुपर्ने के छ भने एग्रेसिभ
जुन विद्रोही टाइपको नेचरलाई छ त्यसलाई चाहिँ विभिन्न खरबौँ खर्च गर्नुपर्छ खरबौँ खर्च गर्नुपर्छ कि मान्छेको मेन्टालिटी पोजिटिभ मेन्टालिटी एक दिन सुन्नुहोस् म अब जुनसुकै फिल्डमा पनि छ तर विशेष राजनीति नीतिको सबभन्दा ठुलो नीति त राजनीति हो राजनीतिमा त्यसको मार हामी पनि खान्छौँ हामीले त अझ त्यो नीतिले कार्यान्वयन गर्ने मान्छे हो होइन पुलिस प्रशासन भने त त्यसलाई कार्यान्वयन प्रत्यक्ष ठोक्किने विषय भयो त्यो ठोक्किने विषय हो त्यस कारणले हामीले के गर्छौँ भने एउटा उदाहरणै दिउँ मान्छे एउटा व्यक्ति निर्वाचनको मतदानको घोषणाको दिनभन्दा अगाडिसम्म उसका फलोअरहरू हुन्छन् ज्यान फालेर उसका लागि काम गरेर आउँछन् अझ हाम्रो नेपालमा त ज्यान दिइदिने पनि छन् होइन धेरै राजनीतिको लागि ज्यान दिइदिने पनि छन् चुनावको घोषणा हुने दिनभन्दा कुनै व्यक्ति राज्यमा सरकारमा भन्नुहोस् स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकार अथवा कुनै लिडर छ कुनै अर्गनाइजेसनको लिडर चाहिँ त्यो जाने क्रममा चाहिँ उसको मतदानको कुनै सहकारी संस्था होला अथवा कुनै होला उसको मतदानको परिणामको अघिल्लो दिनसम्म उसले ज्यान दिइरहेछ तर ऊ राज्य जब भन्छ अथवा सङ्गठनको प्रमुख अथवा प्रतिनिधि जुन अब पदाधिकारी जुन भन्छ पदाधिकारीकोमा चुनिने दिन दिएको भोलिपल्ट उसको विद्रोह गरिहाल्छ भोलिपल्टबाट उसलाई गाली गर्न थाल्छ भन्नुको मतलब के हो भने हामीले राज्यप्रति पोजिटिभ एटिच्युडको प्याकेजहरू ल्याएको छौँ पोजिटिभ एटिच्युडको शिक्षा ल्याएको छौँ अब उसले मेन्टली के तयार छ भने विक्रम सम्वत 1990बाट भन्दैछु नि म त्यो 1990देखि चाहिँ हामीले के शिक्षा दिएका छौँ भने होइन राज्य भएपछि त विरोध गर्नुपर्छ भन्ने होइन कुनै पदाधिकारी आएको छ भनेपछि त एकैछिनमा उनले गाउँपालिकाको सरकार छ गाउँपालिकाको सरकार त्यो बनिसकेपछि अब त त्यसको त विरोध गर्न सुरु गर्छ सपोर्टिभ हुने खालको मेन्टालिटीको शिक्षा खै हामी त्यसले हाम्रो शान्ति सुरक्षा अथवा जुन एउटा राष्ट्रवादको कुरा गरिरहेका छौँ अथवा देशभक्तिको कुनै कुरा गरिरहेका छौँ त्यसमा चाहिँ के असर गर्छ कतिको प्रभाव पार्छ त्यसले धेरै असर गर्छ हामी नियम पालना गर्ने समाजको चाहना गर्छौँ होइन त्यसैले संयुक्त राष्ट्रको जागिर खाँदाखेरि पनि हामी कतै गल्ती देख्यो भने त्यो सुधारको उन्मुखतिर चाहिँ हामीले उन्मुख ल्यायो भने त्यसलाई थ्याङ्क यू भन्थ्यौँ हामीहरूले ओके त्यसले कुनै सुधारको कुरा ल्यायो भने त्यो कुनै नियम कतै कमजोरी छ भनेपछि त्यसलाई सबैले टोलीहरूले मिलेर त्यसमा त्यहाँ काम गर्ने संस्थाका सबै सदस्यहरू मिलेर धन्यवाद तैँले चाहिँ एउटा ठाउँ देखाइस् जहाँ सुधार गर्न सकिन्छ भने हामीलाई सुधार गर्ने ठाउँ त हजारौँ छन् अनि ती हजारौँ ठाउँहरूमा हामीले अब कोसिस गर्ने के हो त बाटो भनेपछि अनुशासित समाजबाट रुल अफ लबाट चाहिँ हामी गयो भने हाम्रो प्रहरीको कानुन कार्यान्वयन गर्ने ठाउँमा चाहिँ धेरै सजिलो हुन्छ अब हामीले कानुनबाट विमुख हुने समाज जति धेरै हुन्छ त्यति समस्या त हामीलाई हो हामी त यसैमा अल्झिराख्यौँ ए बाबा तिमीले यो नियम मान्नुपर्छ है भन्न त्यसैमा अल्झिराख्यौँ हाम्रो क्रिएटिभिटी खै सधैँ डन्डा ठोक्ने काम मात्रै गर्ने खै क्रिएटिभिटी त्यसैले जति समाज परिवर्तन हुन्छ नियम मान्छ त्यति चाहिँ देशको र प्रहरीको पनि प्रगति हुन्छ मेरो पनि प्रगति हुन्छ त्यसैले समाजलाई बढी तीनटा के अरे व्यक्ति चाहिँ मोटरसाइकलमा चढ्दिनु हेलमेट नलाएर चढ्नु तस्करी गर्न खोज्नु देशको भन्सार ट्याक्स छली गर्न खोज्नु बिना राजस्व नउठाइ चाहिँ काम गर्न खोज्नु यी कुराहरू अपराध कहिलेकाहीँ एक दुईवटा घटना सिभियर क्राइम मान्छेको व्यक्ति हत्या हुनु त्यो मान्छेको चोरी हुनु ती नर्मल कुरा हो किनभने पुलिस त हाम्रो पौराणिक कालमा पनि थियो होइन भनौँ न त्यसको नाम परिवर्तन हुँदै गयो चोरी त्यस बेला पनि हुन्थ्यो अहिले किन रोकिएको छैन त्यत्रो पुलिसको संस्था छ किन रोकिएको छैन सो नर्मल हो यो तर मेन कुरा के हो नियम कार्यान्वयन गर्ने मान्छेहरू उन्मुख छ कि छैन नियम पद्धतिहरू पालना गर्ने मान्छेहरू उन्मुख छ कि छैन गाउँघरमा तपाईँको 3टा चढ्दिएर आउँछ मोटरसाइकल 3टा चढ्नुको मतलब के हो त्यो त सेन्टर अफ ग्राभिटीदेखि लिएर मोटरसाइकल बन्ने इन्जिनको जुन थ्योरी छ सिद्धान्त छ इन्जिनियरिङ छ त्योभन्दा बढी वेट राख्नु हो त्यसमा न ब्रेक कन्ट्रोल हुन्छ न उसको डिरेक्सन कन्ट्रोल हुन्छ एक्सिडेन्ट हुन्छ हेलमेट लाउनु भनेको त के हो आफ्नो सुरक्षाको लागि हो अनि उसको जीवनको उसमा भर पर्ने उसको परिवार छ उसको बालबच्चा छ हेर्नुहोस् न जो पर्यो त्यो त्यसैले अनुभव गर्छ भनेर भन्छौँ नि हामी एक्सिडेन्ट भएको परिवारलाई सोध्नुहोस् न कति गाह्रो छ त्यो परिवार गुमाएको एक्सिडेन्टमा परिवार गुमाएको मान्छेको परिवारलाई सोध्नुहोस् त कति गाह्रो छ
त्यसैले नियम अनुशासनमा बद्यो भने एउटा लेनमा आफ्नो लेनमा चलाउनु पर्छ गाडीहरू भन्नुको मतलब त्यो अनुशासनमा पालो पर्खेर चाहिँ क्रस गर्नु होला भन्नु भने त्यसमा त्यो अनुशासन हो। त्यस्ता अनुशासन जब नमान्ने व्यक्तिहरू धेरै हुँदै जान्छन् अनि हामीलाई समस्या आउँछ, हामीलाई इरिटेसन कतिपटक बारम्बार भन्छ। कहिलेकाहीँ लाग्छ त हाम्रो रगतमा त नेगेटिभ रगत त छैन पुलिसको। यो कुरालाई ठ्याक्कै सम्झिँदाखेरि अहिले पछिल्लो समयमा राजनीतिमा मान्छेहरूको जति नेगेटिभिटी छ अथवा जति आलोचना आउँछ राजनीतिको त्यसपछिको चाहिँ प्रहरी प्रशासन होला होइन? त्यसको असर चाहिँ नेगेटिभिटीको कुराहरू चाहिँ ब्लड त्यो तताउनु बनाउनु पर्ने चाहिँ नेगेटिभिटी होइन कि इरिटेसनको ब्लड, चिडचिडाहटको ब्लड चाहिँ हाम्रोमा रगतमा धेरै बगिरहेको हुन्छ। त्यसैले हामी कहिलेकाहीँ 30 वर्ष सेवा गरिसकेपछि मलाई आजभोलि प्रश्न पर्छ, म समाजमा राम्रै घुलमिल हुन सक्छु त? किनभने मेरो रगत त सधैँ गाली गर्ने, उसलाई कानुनको दायरामा ल्याउने होइन, उसलाई गर्ने, छोडिदिनुहोस् भन्ने आउने, सम्झायो एउटा कुरा फेरि अर्कोतिरबाट अर्को त्यही कुरा फोन आइहाल्छ अनि उहाँलाई फेरि प्रस्ट्यायो, फेरि अर्कोतिरबाट अर्को फोन आउँछ अथवा अर्को सम्पर्क आउँछ, अर्को एप्रोच बढाउँछ। भन्नुको मतलब 10वटा एप्रोच बढाउनुको मतलब के हो? अनुशासनमा बस्ने चाहना छैन। नोलाई नो भन्न सक्ने हाम्रो समाज निर्माण भइरहेको छैन। यसलाई यस भन्नु पर्यो, नोलाई नो भन्नु पर्यो। ढाँट्ने समाज चाहिँ हाम्रो भइरहेछ र एप्रोच बढाउने हाम्रो समाज भइरहेछ। त्यो एप्रोच बढाउनुको ठ्याक्कै यो कानुन यति सजाय हुन्छ, मान्दिउँ के भयो? ट्राफिक फाइन हो 500 रुपियाँ, 500, 1000 रुपियाँ, 1500 तिरौ न त। किनभने तपाईँले इरोर गर्नुभयो, त्रुटि गर्नुभयो, एक्सिडेन्ट अथवा साइड लाइट बाल्नु भयो भने इरोर अपराध हो। इरोलाई मान्न हामी छैन। पुलिसले रोक्यो भने हामीलाई लाज लाग्छ होइन? चेकिङ हुँदैछ, पुलिसले रोक्यो भने म अनुशासन मान्नेमा मेरो भित्रैदेखि जिल छैन। किनभने उनले विक्रमसम्म 1990देखि छ, मेरो जिल त के छ? यसको विरोध गर्नुपर्ने छ। अनि त्यसले रोक्यो भने मलाई लाज लाग्छ। यो साधारण 8 कक्षा पास गरेको सिपाहीले मलाई चाहिँ अझ टाइसाइ पनि लाग्यो, यसले रोक्ने मलाई लाज लाग्ला। मेरो गर्व के अरे मेरो चाहिँ मलाई चेकिङ गर्न लाग्यो। म त के भन्छ फोग यस्ता गर्व नलियो। उसको कर्तव्य के हो? उसले गर्ने कर्तव्य के हो? उसले चेक गरोस्, उसलाई सपोर्ट गरौँ। मैले हेलमेट लाउनुपर्छ, सपोर्ट गरौँ। मैले तस्करी गर्न हुन्न, सपोर्ट गरौँ। मैले अन्य कुरा गर्न हुन्न जो इन्टेन्सनल हुन्छ, मनसाय प्रेरित हुन्छ, देशलाई घाटा हुने हुन्छ। अरू कुराहरू यस्ता कुराहरूमा समाज धेरै उन्मुख भएन भने एकदम मिनिमम नहुनु हुँदैन, निर्मूल त हुँदैन, न्यूनीकरण भयो भने हामी अपराध अनुसन्धानका कुराहरूमा, विदेशका कुराहरूमा, विदेशमा पनि अनुसन्धान गर्न सक्ने, अपराध अनुसन्धान गर्न सक्ने त्यो प्रहरीको सङ्गठनका कार्यकर्ताहरू बनाउन, प्रहरीका कर्मचारीहरू बनाउन। जस्तो चार्ल्स सोबराजको केसमा हामीले अन्तर्राष्ट्रिय पढ्न सक्ने के अरे पढाउन सक्ने त्यो अनुभव नेपाल प्रहरीलाई थियो, तर हामीले बनाउन सकिन्छ। अन्तर्राष्ट्रिय चार्ल्स सोबराजको सिरियल किलरको बारेमा अन्तर्राष्ट्रिय रूपमा पढाउन सक्ने एउटा इन्स्ट्रक्टर हामी बनाउन सक्थ्यौँ। त्यस्तो घटना थियो त्यो। तर हामी कता रुमल लिइरहेछौँ भने लट्ठा हान्नमा। जस्तो त्यही त नेपालको प्रहरीलाई चाहिँ दक्षिण एसियाकै राम्रो अनुसन्धान सिप शैली भएको प्रहरीको रूपमा चाहिँ गनिन्छ विश्वमा पनि। जस्तो तपाईँले भर्खर मात्रामा पनि चार्ल्स सोबराजको विषयमा कुरा उठाउनु भयो। जस्तो यति धेरै सम्भावना भएको प्रहरीभित्रको जुन एउटा क्षमता छ, त्यो क्षमतालाई चाहिँ मार्ने काम अथवा त्यसलाई चाहिँ पछाडि पार्ने काम चाहिँ कहाँबाट कसरी भइरहेको छ? राजनीतिले यसलाई चाहिँ कतिको प्रभाव पार्छ सिधै भन्दाखेरि? मैले तपाईँले भन्नुपर्छ चार्ल्स सोबराजको होइन, जस्तो यति धेरै सम्भावना र सिप र क्षमता भएको प्रहरीलाई चाहिँ उसको क्षमतालाई कमजोर पार्न खोज्ने जुन प्रवृत्ति छ समाजको हुने हो। प्रहरी भनेको समाजको द्योतक हो। तपाईँ जस्तो समाज छ त्यस्तै प्रहरी भन्छ। एक्स्ट्रा अर्डिनरीलाई फेरि अघि मैले भने क्यारिजमेटिक लिडर चाहियो होइन? प्रहरीको लिडरसिप, समाजको लिडरसिप, देशको लिडरसिप क्यारिजमेटिक चाहिन्छ। अहिलेको हिसाब अध्ययनशील, नैतिकताले भरिपूर्ण हुनुहुन्छ। उहाँको कुनै जागिर खाएदेखि कुनै प्रश्नवाचक चिन्ह छैन। प्रत्येक कर्मचारीले लाग्छ कि उहाँको कुनै प्रश्न गर्ने ठाउँ छैन।
यति हुँदाहुँदै पनि के हुन्छ भने समाजको बहुसङ्ख्यक जनताहरूको चाहिँ कतातिर ढल्किरहेको कता ढल्काउने यस्तो हुँदाहुँदै पनि हामीहरू चाहिँ के छ प्रहरीले समाजमा देखाउन सक्ने चेन्जेसहरू ल्याउन सकिरहेको छैन। म त भन्छु अझै यङ जेनेरेसनको दृष्टिले हेर्दैछु चेन्जेसहरू ल्याउन सकिन्छ। अब मलाई फेरि अलि वृद्धको त्यो रोल्पाको अघि भने त्यहाँको दृष्टिकोणले हेर्ने भने त धेरै विकास भएको छ। हेर्नुहोस् न अहिले मुस्कान सहितको सेवामा परिवर्तन भएको छ। प्रहरी अहिले इमान्दारिता र काम गर्ने सेवाभावमा कति अन्य अर्गनाइजेसनभन्दा उसको रेट अफ चेन्ज चाहिँ हाई छ। ऊ चेन्ज गरिरहेछ आफ्नो संस्थालाई। विकास सीमित स्रोत साधनबाट तपाईँको स्रोत साधन अन्तिममा प्रहरीमा आउने हुन पनि यो देशको ठुलो बजेटहरू चाहिँ प्रहरीमा जान्छ। ठुलो खर्च हुन्छ, धनराशि खर्च हुन्छ। त्यहाँ अलिअलि गर्दाखेरि पनि मानिलिउँ 500 रुपियाँ तलब अरू साधन स्रोत होइन 500 रुपियाँ तलब गर्दाखेरि पनि धेरै कर्मचारी छन्, त्यो त्यसको बढी रकम जान्छ। तर त्यो केही पनि होइन। त्यसका बावजुद पनि त्यसै नै यतातिर साधन स्रोत धेरै आउँदैन, काम चलिहाल्ला नि। प्रहरीलाई भन न व्यवस्थापन भइहाल्ला नि, प्रहरीले गर्नुहोस् न केही गरिहाल्ला। यति त्यो एउटा हाम्रो सीमित स्रोत साधनमा गर्ने व्यवस्थापन हो। यस्तो स्रोत साधनमा व्यवस्थापन गर्न सक्ने हाम्रो 8 कक्षाको पढेको सिपाहीले म अहिले आफूलाई 8 कक्षा पढेको भन्छु, किनभने हाम्रो मिनिमम जागिर 8 कक्षाबाट हामी भर्ना हुन्छौँ होइन। मैले चाहिँ कानुन कार्यान्वयन गर्दैछु एलएलबी, कम्तीमा एलएलबी र एलएलएम गरेकाहरूलाई म कानुन कार्यान्वयन गराउँदैछु। कति कठिन होला हेर्नुहोस् त। एलएलबी एलएलएम मानव अधिकारका एक्सपर्टहरू, अधिकार पाउनुपर्छ भन्ने एक्सपर्टहरूलाई म 8 कक्षाले कार्यान्वयन गर्दैछु ती कुराहरू। यो भन्नुको मतलब मैले सपोर्ट गरिरहेको छु। मेरो क्षमता 8 कक्षा पढेको कति क्षमता होला। मैले यी कुराहरूमा देशको कार्यान्वयन गराउने कुरामा 8 कक्षा पढेर सीमित तलब लिएर म यत्रो राष्ट्रलाई देन दिँदैछु, म दिँदैछु, आफ्नो पसिना दिँदैछु, रगत दिँदैछु। कति मेहनत गर्नुपर्छ। त्यही त यो थ्याङ्क्स गड 8 कक्षा पढेकोले कानुन कार्यान्वयन गर्ने भन्दा तपाईँभन्दा राम्रो गरिरहेको छ कानुन कार्यान्वयन गर्नेमा। त्यो चाहिँ कति गाह्रो हुँदो रहेछ। तपाईँले यति धेरै कुराहरू भनिराख्दाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ छ यो। जस्तो त्यही समाजको एउटा युवा हो, पछि फर्केर जाने पनि त्यही समाजमै हो, तर प्रहरीमा रहँदाखेरि सबैको आदर्शवान व्यक्ति बन्नुपर्ने जुन एउटा सिस्टम छ त्यो सिस्टममा बसेर काम गर्दाखेरि अथवा आदर्शवान व्यक्ति बन्नको लागि चाहिँ प्रहरीलाई कतिको गाह्रो हुन्छ, किनभने त्यही समाजभित्रकै घेरामा बस्नुपर्छ नि होइन। त्यही भएर भने गाह्रो धेरै छ। त्यही भएर मैले भने अघि अब त मन्दिर जानु पर्दैन होला भन्नुको मतलब मेरो भित्री दिल बोलेको। म घरमा गएर समाजमा घुलमिल हुन सक्ला त भन्ने मेरो भित्री दिल बोलेको। किनभने मेरो रगतमा त इरिटेसनको त्यो गाह्रोपनाको रगत बगिरहेछ। कति गाह्रो हुन्छ समाजमा कि कानुन कार्यान्वयन गर्ने, म कसैको इच्छा विपरीत जाने गराउनलाई कति खट्नुपर्छ होला, कति सोच्नुपर्छ होला। देख्दा अरूकोले नमस्ते खाएको, एसपीले चाहिँ नमस्ते खाइरहेछ, गरिरहेछ, कुर्सीमा बसिरहेछ, गाडीमा हिँडिरहेछ, सजिलो छ। सिडिओ एसपीहरू यस्तै नमस्ते खाएछन्, बसेका छन्, गाडीमा हुर्किया छन्, आनन्द छ यिनलाई भने। तर व्यवस्थापन हेर्नुहोस् त, दैनिक हाम्रो काम कारबाहीहरू हेर्नुहोस्, त्यो सेड्युल होइन, त्यो सेड्युल हेर्नुहोस् त। म 9 महिना भयो, म एक दिन दसैँमा 1 घन्टा, त्यो पनि डिआई साहबलाई सोधेर 1 घन्टा दाङ गएको छु। 1 घन्टा। मेरो परिवार छैन होला, मेरो बच्चा छैन होला, म के का लागि लगिरहेको छु। तर हामी के ट्रेनिङ गरिरहेको हुन्छौँ भने जे गर्छौ त्यो चाहिँ भित्री मनले काम गर, जे गर्छौ त्यो 1 नम्बर भएर गर। गुरुबाले भन्नुहुन्छ नि, गुरुबा हाम्रो ट्रेनिङमा गएका गुरुबाहरू हुन्छ नि इन्स्ट्रक्टरहरूलाई, त्यो रुख केदार, मेरो नाम केदार, केदार जति रुख उचालेर ल्याए भन्नु दौडेर गयो, रुखलाई उचाल्न खोज्यो, त्यो हल्लिँदैन, त्यो उचालिँदैन, असम्भव छ। तर उचाल्न चाहिँ पर्यो। तर हामी गएर उचालेर लिएर आउने कोसिस गर्छौँ। यसो हेर्छु गुरुबातिर कुन बेला बोलाउँछ किन, ट्राई पनि गरेर आउँछौँ। आइज अब भन्नु, अनि फर्केर दौड्दै अब हामी भन्दैनौँ गुरुबालाई, गुरुबा यति पनि जान्नु न तपाईँले, दुरु उचाल्न सक्छ एउटा व्यक्तिले, एउटा क्रेनलाई त कस्तो आपत पर्छ। तपाईँको आदेश मान्नु, कुन कानुन सम्मतको आदेश हो यो भनेर त्यो भन्नु त हामी सर्वे गर्न लाग्दैनौँ। त्यो भनेको के हो,
त सेवाप्रति समर्पित हो। त्यो जिल बगिरह्यो। जतिसुकै हामीलाई चाहिँ प्रहरी विभागपट्टि मान्छेलाई शङ्का गरौँ, तर हामीप्रति के छ भने त्यो ट्रेनिङबाट त्यसबाट प्रशिक्षित भएर काम गर्न खोजिरहेको छ। अनि अनुशासन नमान्ने, नियम नबस्ने मान्छेहरूसँग व्यवहार गर्दाखेरि हाम्रो रगत कस्तो भइरह्यो होला। तर गर्व गरेको इच्छाको विपरीत जान खोज्ने मान्छेहरूलाई कन्ट्रोल गर्न कति गाह्रो हुन्छ। कानुनको कार्यान्वयन गर्ने कुरामा असहयोग गर्ने मान्छेहरूसँग काम गर्न कति गाह्रो होला। हाम्रो रगत त कसरी बगिरह्यो होला। गर्व गर्ने ठाउँहरू पनि छन् नि होइन। कति बेला चाहिँ गर्व लाग्छ तपाईँलाई चाहिँ यो क्षेत्रमा म प्रवेश गरेर यो समाजको लागि काम गर्दैछु भन्ने कुराको महसुस चाहिँ कसरी गौरव फिल हुन्छ? सिम्पल तरिकाले जाने। गर्व कुन बेला तपाईँ सिम्पल तरिकाले जानुहोस्। गर्व त्यस बेला जब पीडितले न्याय पाउँछ, जब समाजमा कानुन कार्यान्वयन हुन्छ, जब चाहिँ देशको ट्याक्सेसन के अरे वृद्धि हुन्छ, जब चाहिँ हरियाली वनहरू चाहिँ हरियाली हुँदै जान्छन्, जब मान्छेहरूले आफ्ना आफ्ना कर्म चाहिँ स्वतस्फूर्त रूपमा काम गर्दै गएका हुन्छन्, जब मान्छेलाई आर्थिक आर्जन गर्नलाई ढुक्क पाराले गरिरहेका हुन्छन्, उद्योग इलमहरू फस्टाइरहेका हुन्छन्, मजदुरहरूले काम पाइरहेका हुन्छन्, अझ भन्ने भने 3 सिफ्टमा काम गर्न पाउँ मजदुरहरूले, जस्तो तपाईँहरू जस्तो इज्जतको पात्र पनि हुनुहुन्छ कि। जस्तो कुनै एउटा साधारण मानिस तपाईँसँग सम्पर्क छ भनेर उसले समाजमा चाहिँ छाती खोलेर भन्न पाउँछ, अथवा तपाईँसँग फोटो खिचेर आजभोलि सामाजिक सञ्जालमा हाल्दाखेरि आफूलाई चाहिँ गौरवको फिल महसुस गर्छ उसले। त्यस्तो चाहिँ किन हुन्छ? हामीसँग फोटो खिचेर गौरवको फिल गर्ने त होइन, किनभने एउटा साधारण मानिसलाई मेरो चाहिँ एसपी साहबसँग चाहिँ मेरो सम्पर्क छ भन्न उसले चाहिँ समाज त्यो भन्दाखेरि उसलाई चाहिँ गौरव फिल हुन्छ। त्यसो किन हुन्छ? त्यसका दुईवटा पाटा छन्। कसैले राम्रो मान्छेले एउटा राम्रो सेवा गर्ने संस्थाको मान्छेसँग चाहिँ मैले फोटो खिच्न पाएँ भन्ने हुन्छ। अनि अर्को नराम्रो मान्छेले के छ भने मेरो एप्रोच छ है भन्नु भने, एप्रोच छ है मसँग, यो मान्छेसँग मेरो साथी सङ्गति छ। त्यसैले हामी म त अनुसन्धानको मान्छे, प्रहरीको मान्छे, म दुईवटा पाटाले हेरेँ तपाईँको नजरलाई चाहिँ दुईवटा पाटाले हेरेँ। एउटा चाहिँ जसले चाहिँ मसँग चाहिँ यो सेवा गर्ने मान्छे हो, यिनीहरूले काम गर्न कर्मशील, एउटा माहुरी हुने यिनीहरू, लगनशील, आफ्नो काममा सधैँ दक्षता। माहुरीले के चेन्ज ल्याउने होइन, कर्मी माहुरीले सधैँ उसले आफ्नो कर्म गरिरहने, सधैँ मह बोक्ने, पराग बोक्ने, चाका बनाउने, रानी मौरीलाई सेफ गर्ने, त्यो कर्मशील माहुरी हो। अर्को उसले चाहिँ के छ, यससँग एसएस पुऱ्यायो भने, यससँग सँगै फोटो खिच्यो भने म समाजमा यसको फाइदा लिन्छु भन्ने दुई किसिमका मान्छेहरू हुन्छन्। त्यो हामीले आफ्नो विवेकले सङ्गति हेर्ने कुरा। ओके, जस्तो हुन त यो अलिकति व्यक्तिगत कुरा पनि होला, धेरै व्यक्तिगत भयो भने मलाई रोक्नु होला, तर मलाई चाहिँ जान्नु मन लागेको के हो भने जस्तो एउटा प्रहरी प्रशासन सिङ्गो समाजलाई कानुन विधि र न्यायका कुराहरू सिकाउने प्रहरी प्रशासनको एउटा व्यक्तिको घर परिवारमा ती कुराहरू लागू हुन्छन् कि हुँदैनन्? जस्तो तपाईँले आफ्नो श्रीमती, आफ्नो छोराछोरी अथवा बुवा आमालाई जुन तत्त ठाउँमा हेर्नुपर्ने जुन तत्त कुराहरू छन्, त्यो कुराहरूमा चाहिँ कतिको गाह्रो अथवा सजिलो हुन्छ? तपाईँको सोधाइमा चाहिँ मेरो व्यक्तिगतै कुरो आयो आउन त एकदम व्यक्तिगतै आउँछ। यसमा के लाग्छ मलाई, कहिलेकाहीँ के लाग्छ भने प्रहरीमा बानी कसरी परेको हुन्छ भने तत्काल काम गर्ने, नो नभन्ने होइन, यस मजाने, पोजिटिभ एस्पेक्टबाट जाने, फेरि नो भन्दैमा चाहिँ गलत काम गर्छ भने गलत काममा हामीले घुमाउरो पाराले सही सल्लाह दिन्छौँ। फेरि घुमाउरो पाराले नो भन्यो भने हाकिमको उसमा चाहिँ यसले नो भन्नै सक्दैन भन्ने त्यो होइन। फेरि हामी त्यसलाई त्यो ट्रेन छौँ, हामी उसलाई घुमाउरो पाराले सही सल्लाह दिन्छौँ र त्यो सही सल्लाह फेरि हाम्रो कार्यान्वयन गरेकै हुन्छ। तर घरमा के हुन्छ भने हामी तत्काल काम गर्नुपर्ने हुन्छ, तर सिभिलियन लाइफमा के हुन्छ भने तत्काल उनी ट्रेन छैन, घरमा मेरो परिवारमा त ट्रेन छैन होइन। बाबु चिया खुवाउँछस् के गर्नु भन्यो भने एकछिन सुन्दैन होइन, म त बानी परेको छु, फेरि यता त चिया ल्याउ त भन्नु भन्यो भने हाम्रो त तत्काल गर्ने काम छ नि, जहिले पनि काम गर्छ। मलाई मेरो हाकिमले भने म तत्काल गर्छु होइन, अथवा कुनै काम गर्नु पऱ्यो तत्काल रेस्पोन्स गर्छौँ होइन। पीडित आयो तत्काल उसको मान्छेलाई तत्काल पक्राउ गर्नुपर्ने तत्काल हामी फटाफट काम गर्छौँ। हाम्रो जिल त के हो भने, हाम्रो भित्री गट्स त के हो भने छिटो तत्काल काम गर्ने हो नि, तर त्यो घरमा त हुँदैन। अनि त्यसपछि के हुन्छ हामीले अब त्यो
अलिकति डिस्टेन्स जस्तो पनि हुन्छ। तर के हुन्छ फेरि अर्को के हुन्छ भने बच्चाहरूलाई तत्काल त्यो नमिलेको जस्तो हुन्छ। समाजमा काम यस्तो काम गरौँ त हामी रिटायर भएकै छैन, उसले उता तर्क वितर्क गरेर 10 थरी कुरा गरेर विवाद गरेर अझ हामीलाई कस्तो नमिल्दो लाग्छ होइन। यो बाबा यो काम गरौँ भने सबै लागेर गरौँ न होइन। एक ठाउँ भिड नियन्त्रण गर्नु छ भने 250 जना गएर भिड नियन्त्रण गर्छौँ नि, ठटाउँछौँ नि हामीले होइन। त्यो एक मासै गरेर सब एउटै काम गर्छौँ हामी। त्यस्तै चाहिँ त्यहाँ त तर्क वितर्क गरेर हुन्छ, हामीलाई नमिलेको जस्तो लाग्छ। उनीहरूलाई पनि यसले तत्काल खोज्यो, अझै पनि जागिर खाइरहेछ, घरमा पनि जागिर खाने जस्तो गर्दैछ, यो पुलिस घरकै पुलिस हो र भन्ने हुन्छ। तर त्यसमा परिवारको सोच हाम्रो सोच मिलायौँ भने मैले के भने यो त अफिस होइन है, यो त घर हो होइन। म एक दिन आएको छु प्रेम गर्ने ठाउँ, यो त सुख बाँट्ने ठाउँ हो, अब दुःख सुखका कुरा गर्ने ठाउँ हो भनेर मैले सोच्नु पऱ्यो। उनीहरूले पनि यो घर के अरे यो अलिक छिटो तत्काल काम गर्ने खोज्ने मान्छे हुन्, यिनलाई तत्काल सल्लाह मान्ने क्षेत्रका मान्छे हुन्। अनि यिनीहरूसँग यस भने यस, नो भने नो भन्ने खालका फिल्डका मान्छेहरू हुन् यिनी। त्यस कारण यिनीहरूसँग यसरी काम गर्नुपर्छ भन्ने त्यो समाजको एकाडेमिक अथवा बहुत इन्टेलेक्चुअल नलेज कति छ त्यसमा भर पर्छ। जस्तो तपाईँले अगाडि पनि कुरा बताउनु भएको थियो, तपाईँ चाहिँ दाङको मान्छे अथवा घर चाहिँ तपाईँको दाङमा रजौरे भन्ने बित्तिकै त्यहाँको मिडल क्लास लेभलको भनेर बुझ्छन् धेरैले, त्यसरी बुझ्दा पनि रहेछन्। आफ्नो बाल्यकाल अथवा युवा अवस्थाको समयलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? कस्तो हुनुहुन्थ्यो पढाइमा होइन अथवा समाजमा घुलमिल हुने हिसाबले? तपाईँ त्यति बेला प्रहरी बन्न सक्ने त्यो एटिट्युडको मान्छे हुनुहुन्थ्यो कि हुनुहुन्थेन कि? अहिले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? प्रहरी बनेर म बाल्यकालमा चाहिँ सिम्पल हो, हामीहरू सिम्पल मध्यमवर्गीय सिम्पल मान्छे हो। तपाईँले भन्नुपर्दा जग्गा जमिन अलिअलि थियो होला तर पैसा हुन्थेन होइन। बजारबाट गएर मानपुर बजारबाट चप्पल किनेर ल्याउने फुर्सद हुन्थेन होइन। स्कुलमा बच्चामा बुवा आमालाई पनि फुर्सद हुन्थेन, किनभने धान खेती गर्नु छ, गहुँ खेती गर्नु छ, मकै खेती गर्नु छ, के गर्नु छ होइन, बाली नाली तोरी नाली तली गर्नु छ। बजारबाट सामान किनेर ल्याउने फुर्सद थिएन। स्कुल जाँदा महिन्द्रा स्कुल जाँदा छिन्नेको चप्पल लाएर वर्ष दिन गुजारिदिन्थ्यौँ हामीहरू, किनभने त्यो समय बुवालाई पनि छैन, हामीलाई पढ्ने जाने विद्यार्थीलाई झन् बच्चालाई त किन्ने जाने कुरो भएन। मेरो गाउँदेखि उता हामी छिन्नेको चप्पल, पैसा थियो होला, सम्पत्ति थियो होला, तर के गर्नु सम्पत्ति, पैसा त थिएन अथवा समय पैसा उ गर्ने त थिएन होइन। उहाँ बजारमा किन्ने जाने समय त थिएन। टाढा गाउँघरको मान्छे यानि कि हामी गाउँघरका मान्छे हौँ, किसानका छोरा हौँ, जो सबै किसानहरूले भोग्नु भएको छ त्यो जीवन मसँग पनि छ होइन। त्यसपछि स्कुलमा चाहिँ म मध्यम स्कुल खालकै विद्यार्थी हो, म आफूलाई स्मार्ट भन्दैन, मध्यम खालको विद्यार्थी हो। क्लासमा एसएलसी गऱ्यो, काठमाडौँ गयो, लाग्यो, मध्यम स्तरबाट पनि तपाईँ लाग्दै गर्नुभयो भने म मेरो क्षेत्रबाट जुन आएको छु त्यहाँबाट यहाँ आउनुसम्म मलाई राम्रै लागिरहेको छ, केही छैन। तर मभन्दा धेरै विशिष्ट इन्फ्लुएन्सिभ मान्छेहरू छन्, डिफेन्सिभ के अरे स्पिरिचुअल मान्छेहरू छन्। मान्छे 4 प्रकारका हुन्छन्, 3-4 प्रकार मैले लिने होइन। नर्मल मान्छे, डिफेन्सिभ इन्फ्लुएन्सिभ मान्छे, डिफेन्सिभ मान्छे र स्पिरिचुअल मान्छे। म त्यही नर्मल मान्छेहरू मध्येको अलिकति केही अनुभव भएको सिकेको मान्छे मध्येको हुँ। अनि अब डिफेन्सिभ भनेको कस्तो मान्छे भनेपछि तपाईँ तर्क वितर्क गर्दा बौद्धिक ज्ञानले चाहिँ जे कुरा पनि डिफेन्स गर्न सक्ने मान्छेहरू, तपाईँसँग लजिक छ होइन। डिफेन्सिभ मान्छे लजिक छ, कुनै कुरा प्रश्न सोध्दा फ्याट जवाब दिन सक्ने, कुनै कुरा केही गर्न सक्यो फ्याट गर्न सक्ने, डिफेन्सिभ टाइपको छ, ऊ हार चाहँदैन है। अर्को इन्फ्लुएन्सिभ मान्छेहरू हुन्छ, यो मान्छे त कस्तो इन्फ्लुएन्स गर्न सक्दो रहेछ, राम्रो पोजिटिभ तरिकाले इन्फ्लुएन्स। डिफेन्सिभ अलिकति नेगेटिभ, अलिकति डिफेन्स हुनु भनेको नेगेटिभ त होइन, तर पनि नेगेटिभ तरिका, नेगेटिभ चाहिँ भावना रहन्छ कि भन्ने मान्छेलाई लाग्दछ। इन्फ्लुएन्सिभमा चाहिँ अलिकति पोजिटिभ भावना हुन्छ कि भन्यो, कस्तो मजाले तरिकाले फकाइकन मान्छेलाई काम गराउन सक्यो हुन्छ। अनि अर्को हुन्छ स्पिरिचुअल मान्छेहरू। स्पिरिचुअल मान्छेहरूले तपाईँलाई सबैलाई कन्भिन्स गरेर यस्तो मान्छे त हुन सक्दैन भन्ने खालको विशिष्ट क्षमता पनि। जस्तो त्यस्ता इन्फ्लुएन्सले मान्छेलाई समाज क्यारिजमेटिक लिडर भन्यौँ नि, त्यस्तै चाहिँ स्पिरिचुअल मान्छेहरूले चाहिँ हुन्छ लिडर भने नेतै बन्नु पर्दैन, तपाईँको गाउँघरमा पनि हुन्छ यस्ता स्पिरिचुअल मान्छेहरू। क्या आनन्द लाग्ने कुरा मान्छेहरू हुन्छ होइन। यसो कुरा गर्दाखेरि यसको काम हेर्दाखेरि कुरा मात्रै होइन, बौद्धिक नलेजले पनि होइन, कामले पनि स्पिरिचुअल मान्छे हुन्छ। सधैँ लगनशील
आफ्नो काममा मौरी जस्तो आफ्नो काममा लगनशील छ त्यस्ता स्पिरिचुअल मान्छेहरू छ। तपाईँको विद्वान किताबै पढ्नुपर्छ भन्ने छ। सर्टिफिकेट चाहिने कुराहरू एक किसिमको त्यो क्राइटेरियाहरू छ, तर स्पिरिचुअल हुनलाई सर्टिफिकेट दिँदैन। त्यस कारण धेरै दक्ष मान्छे म धेरै उ गर्न सक्ने मान्छेहरू स्पिरिचुअल लाइनमा एकातिर बस्छ है भन्ने हुन्छ होइन, यतातिर बस्छ। ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा चाहिँ तपाईँसँग अत्यन्तै महत्त्वपूर्ण कुराकानी भयो। अब अन्तिममा आम मानिसहरू प्रहरी जस्तो र यी प्रहरीहरू चाहिँ आम मानिस जस्तो कति बेला हुन्छन्, अथवा त्यस्तो अवस्था आउँछ कि आउँदैन होला हाम्रो नेपालमा? आउँछ नि। हेर्नुहोस्, अब यो त सधैँ अन्तर्क्रियाको हो नि, अन्तर्क्रिया हो। आउँछ होला कि आउँदैन होला भन्ने तपाईँको प्रश्नबाट नै मलाई आउँछ भन्ने लागिसक्यो। किनभने त्यो सोच्नु नै के हो भने हामीले आशा गरिरहेछौँ, अपेक्षा गरिरहेछौँ, के मिलेको छैन केही मिलेको छैन, यति हो। तपाईँ सोच राख्नु, होइन आउँदैन हुँदैन भने भए पो नि आशा मार्नु होइन। आउँछ होला कि आउँदैन होला भन्नु तपाईँको प्रश्नबाट नै हामी आउँछ होला। हामी हरेक नागरिकले यही कुरा सोधिरहेछौँ। भन्नुको मतलब कि हामीले आशाको त्यान्द्रो चाहिँ त्यान्द्रोबाट हेरिरहेछौँ। आउँछ, त्यो समय आउँछ, यही नै हो। यसैमा हामीले आफ्नो तर गर्ने कसले हो? गर्ने मैले हो, आफैले हो, गर्ने मैले हो। हस्, कार्यक्रममा आइदिनु भयो। अत्यन्तै महत्त्वपूर्ण जीवनका अन्तरङ्ग र बहिरङ्ग कुराहरू भए, यसको लागि धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद यो कार्यक्रममा आउन दिनुभयो। म मिडिया सेक्टरमा आउन लजाउने मान्छे, आफ्नो आफ्नो बानी हुन्छ, अलिकति लजाउने मान्छे। तपाईँको मिठो बोलीले, हिजोको मिठो बोलीले चाहिँ यहाँसम्म चाहिँ आउने लालायत बनायो र सबै दर्शकहरूलाई मेरो अगाध स्नेह, प्रेम, माया र सम्मान छ। धन्यवाद। हजुर, आज हामी कुराकानी गऱ्यौँ बर्दिया जिल्लाका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक केदार रजौरीसँग। संसारमा सबै कुरा छ, तर त्यसलाई पाउनको लागि अथवा आफूले चाहेका कुराहरू पाउनको लागि सङ्घर्ष गर्नुपर्छ र जतिपय कुराहरू सजिलै आउँछन् ती कुराहरू हाम्रो जीवनमा त्यति महत्त्वपूर्ण हुँदैनन्। आफूलाई चाहिने महत्त्वपूर्ण कुराहरू पाउनको लागि सङ्घर्ष गर्नुपर्छ। आजको यो टिकटक सेगमेन्ट तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दछौँ। हामी अर्को बसाइमा फेरि भेट गर्ने बाचासहित आजको यो श्रृङ्खलालाई बिट मार्छौँ। नमस्कार।